यो 2026 मा कन्टेन्ट क्रिएटर बन्ने मन छ अनि च्यानल खोल्ने मन छ, तर तपाईँ अलिकति पजल हुनुभएको छ कि म फेसबुक काम गर्ने कि युट्युबमा काम गर्ने भनेर। हेर्नुहोस्, जतिजना नेपाली छ नि उनीहरूले प्रायः जति फेसबुकमै काम गर्नु खोज्छ, किनभने अलिकति इजिएस्ट छ भनेर। तर म भन्न चाहन्छु कि हेर्नुहोस्, युट्युबमा बेसी पैसा छ। तपाईँले पैसा बेसी चाहियो कि होइन, तपाईँको मतलब पैसा कम्ती चाहेर काम पनि कम्ती गर्ने, कि पैसा बेसी पाएर तपाईँले काम पनि बेसी नै गर्ने, कुन चाहिँ तपाईँलाई राम्रो लाग्छ होइन? हेर्नुहोस्, म पर्सनली मैले जतिसम्म काम गरेको छु नि, मैले दुइटैमा काम गरेको छु। यस्तो होइन कि खालि युट्युबमा मात्रै काम गरेको छु, यस्तो होइन कि खालि फेसबुकमा मात्रै काम गरेको छु। हेर्नुहोस्, मेरो दुईवटा च्यानल छ, एउटा फेसबुकमा एउटा युट्युबमा, दुइटैमा म काम गर्दैछु होइन। अनि मैले फेसबुकबाट कमाउँदैछु पनि होइन पैसा। सो तपाईँले अलिकति पजल हुनुभएको छ होइन, के गर्ने भनेर। हेर्नुहोस्, म भन्न चाहन्छु कि तपाईँले चाहिँ फेसबुकमा तपाईँले काम नगर्नुहोस्, पहिला युट्युबमा काम गर्नुहोस्। म भन्छु किन। हेर्नुहोस्, युट्युबमा तपाईँले काम गर्नु स्ट्रगल हुन्छ होइन, धेरै साह्रो पर्छ होइन। यस्तो हो कि फेसबुकमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँले साथीहरूलाई पठाउँदा होइन, अलरेडी फेसबुकमा त हरेकको एकाउन्ट हुन्छ होइन, तपाईँले कन्टेन्ट मोनिटाइजेसनको द्वारा तपाईँले पैसाहरू पाउन सक्नुहुन्छ होइन। तर एकखेप तपाईँले युट्युबमा तपाईँले जर्नी होइन राम्रो स्ट्रङ बनायो भने होइन, मोनिटाइज भएर स्ट्रङ तपाईँले बनाउनु भयो भने फेसबुकमा तपाईँलाई काम गर्नु मन नै लाग्दैन। किनभनेपछि चाहिँ युट्युबमा तपाईँलाई होइन, युट्युबमा के छ भने चाहिँ राम्रो रेभिन्यू दिन्छ नि त, जो कि फेसबुकमा हेर्नुहोस्, म कम्पेयर भन्छु ल। जुन चाहिँ फेसबुकमा 1000 भ्युजमा तपाईँले 0.03 $10 10 पनि भन्दैन सेन्ट्स दिन्छ भनेपछि, युट्युबमा चाहिँ जुन चाहिँ तपाईँले जुन चाहिँ 1000 भ्युजको तपाईँले $1 $2 यति पनि पाउन सक्नुहुन्छ होइन, तपाईँको निसको अनुसार हुन्छ। अनि त्यसको हिसाबले तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् कति डिफ्रेन्स छ, हेर्नुहोस् कति डिफ्रेन्स छ। त्यही लागि चाहिँ अगर तपाईँले अलिकति पजल हुनुहुँदैछ भनेपछि तपाईँले युट्युबमा नै गर्नुहोस्, तपाईँ युट्युबमा नै मेहनत गर्नुहोस्। एक दिन जरुर तपाईँको च्यानल मोनिटाइज हुन्छ। तपाईँ राम्रो लङ टर्मको लागि सोच्नुहोस् होइन, म लङ टर्मसम्म सर्भाइभ गर्ने भनेर। यस्तो खाले तपाईँले के गर्नुपर्छ, तपाईँले निस चुज गर्नुपर्छ, साथै साथ तपाईँले काम गर्नुपर्छ होइन। खालि मोनिटाइज भएर मात्रै होइन। हेर्नुहोस्, मोनिटाइज त एउटा खालि दैलो मात्रै खोलिदिने हो, त्यसको भित्र गएर काम गर्ने त त्यसको बादमा आउँछ मोनिटाइज। किनभने मैले अलरेडी म यो सबैमा गइसकेको छु होइन, यो लाइनमा गइसकेको छु। त्यही लाइन मलाई थाहा छ क्या, मेरो च्यानल कहिले मोनिटाइज भएको, कन्टेन्ट मोनिटाइजेसन फेसबुकमा कहिले मोनिटाइज भएको। मेरो च्यानल जुन चाहिँ छ नि, जुन चाहिँ अलमोस्ट लाइक 7 महिना, अलमोस्ट 7 महिना जस्तो भइसक्यो होला मेरो च्यानल मोनिटाइज भएको होइन। अनि मैले पैसा चाहिँ मतलब भर्खर रिसेन्टली कमाउन थालेको, त्यस्तो हुन्छ। सो च्यानल मोनिटाइज भयो खुसी हुने होइन। हाम्रो च्यानल मोनिटाइज त खालि एउटा दैलो मात्रै हो खोलिदिएको, त्यसको बादमा चाहिँ हामी रियल काम गर्नुपर्छ। त्यही लागि चाहिँ मेरो सजेसन चाहिँ के छ भने चाहिँ पहिला युट्युबमा गर्नुहोस्, युट्युबमा लगातार। अगर युट्युबमा तपाईँ टिक्नु सक्नुहुन्छ भने चाहिँ तपाईँले फेसबुकमा नि गर्नुहोस्। हेर्नुहोस्, युट्युबमा टिक्ने भनेको एकदमै ठुलो कुरा हो युट्युबमा, किनकि नम्बर 1 भ्युज आउँदैन, फर्स्टमा त एकदमै आउँदैन। नम्बर 2 हेर्नुहोस्, युट्युबमा तपाईँले गर्नु भने तपाईँले एकदम कन्सिस्टेन्सी चाहिन्छ। नम्बर 3 चाहिँ के हुन्छ, युट्युबमा गर्ने पेसेन्ट, तपाईँले पेसेन्ट राख्नुपर्छ होइन। मजाले तपाईँले सोच्नुपर्छ युट्युबमा काम गर्ने भने चाहिँ। फेसबुकमा त के हो, जे पाए त्यही भिडियो भाइरल हुन्छ होइन, तर भाइरल भएर होइन, तपाईँले लङ टर्म सर्भाइभ गर्ने हो भने तपाईँले राम्रो एउटा अथेन्टिक राम्रो च्यानल खोल्नु पर्यो नि त होइन। सो त्यसको कारणले म भन्दैछु कि तपाईँले चाहिँ पहिला युट्युबमा गर्नुहोस्, युट्युबमा गरिसकेर चाहिँ तपाईँले फेसबुकमा गर्दा हुन्छ। यत्तिकै आइहाल्छ फेसबुकमा त होइन, फेसबुकमा त आइहाल्छ। त्यही लागि पहिला युट्युबमा तपाईँले स्ट्रगल गर्नुहोस्, युट्युबमा राम्रो काम गर्नुहोस्, जान्नुहोस् कि कसरी रियल चाहिँ कस्तो हुँदो रहेछ, रियल कन्टेन्ट क्रिएटर चाहिँ कस्तो हुँदो रहेछ, जर्नी कस्तो हुँदो रहेछ फिल गर्नुहोस्। होइन, त्यहाँदेखिको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले काम गर्न सक्नुहुन्छ फेसबुकमा होइन। सो फेसबुकमा काम गर्नुहोस्। फेसबुकमा अगर तपाईँले मतलब दुइटै इक्वल अगर भनौँ भने तपाईँ युट्युबमा नि फेसबुकमा नि सेम तपाईँले काम गर्नुहोस्। हेर्नुहोस्, अलिकति गाह्रै हुन्छ होइन, साह्रै छ। तर अगर तपाईँले डिसाइड गरिसक्नु भएको छ कि म काम गर्छु एज अ कन्टेन्ट क्रिएटर भनेपछि तपाईँले स्ट्रगल त गर्नै पर्छ होइन।
धेरै स्ट्रगल गर्नुपर्छ अहिलेको जमानामा त धेरै स्ट्रगल गर्नुपर्छ किनभने कम्पिटिसन यति हाई छ कि भन्नै सक्दैन हैन सो त्यही लागि चाहिँ तपाईले काम गर्ने हो भने चाहिँ एकदम फ्रेश माइन्ड हैन अनि पेसन राखेर हैन मजाले गर्नु हैन युट्युबमा गर्नु मेरो सजेसन चाहिँ यही छ युट्युबमा गर्नु लङ टर्मको लागि राम्रो हो हैन टाइम लाग्छ सबैको लागि टाइम लाग्छ तर अगर तपाईले रियल हैन अथेन्टिक तपाईले भिडियो हाल्नु हुँदैछ बनाउनु हुँदैछ इन्गेजिङ राम्रो भिडियो कन्टेन्ट बनाउनु हुँदैछ भने तपाईको एक न एउटा भिडियो भाइरल हुन्छ अनि भाइरल भएर तपाईले भन्नुहुन्छ कि वाह मैले के गर्यो भनेर हैन त्यो एउटा भिडियो मात्रै चाहिन्छ अर तपाई त्यो एउटा भिडियोमा कमसेकम 5 मिनेटको भिडियो न त 10 मिनेटको भिडियोमा 1 लाख भ्युज आयो भने तपाईको च्यानल मोनेटाइज पनि हुन्छ तपाईको च्यानल मोनेटाइज भइसकेर तपाईले पैसा पनि पाउनुहुन्छ सो एउटा भिडियो मात्रै चाहिएको एउटा भिडियो तपाईले काम गर्नुहोस् लगातार काम गर्नुहोस् सो अगर यो भिडियो तपाईलाई मोटिभेट गर्यो र राम्रो लाग्यो भने तपाईले लाइक शेयर सब्स्क्राइब गरिदिनु होला थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो नमस्ते